लाजिमपाटका घरदेखि लिएर अहिलेसम्म आएका कुनै सम्पत्ति मेरा होइन, स्वामित्वमा छैन, अब म झुपडीमा सामान्यमा सर्छु भन्नुलाई चाहिँ कतिको अतिशयोक्ति देखिन्छ त? निर्वाचनको मुखमा, चुनाव घोषणापत्रमा आफ्ना आफ्ना चाहिँ मुखपत्रहरूबाट यस्ता अन्टसन्ट भनेर गरेर हिँड्नुको मैले त अब के पनि अब यिनीहरूले ढाँटेर कोही पनि ढाँटिँदैन क्या। ए बाबा त्यो त म पनि भन्छु, म भरियाको छोरो हुँ भन्छु नि, म भरियाको छोरो हुँ र भन्यो भने मान्छेले मान्छ र म भरिया जस्तो छु र हेर्दाखेरि। यो थाङ्नु कुरा हो, यसको कुनै अर्थ हुँदैन, यसको कुनै मर्म हुँदैन र यो धर्म पनि होइन। चुनाव घोषणापत्र निकाल्ने चाहिँ पैसा छैन भन्छन्, चुनावमा जानु पर्यो भने करोडौँ लाग्छ, खर्च छैन भन्छन्, आन्दोलन गर्नु पर्दा पैसै लाग्दैन, अब हामीले सक्दैन भन्छन्। अब हाम्रो चाहिँ बुझाइ के छ भने एसियामै सबभन्दा धनी नेता प्रचण्ड हुन्, हाम्रो बुझाइ त्यो छ। मान्छेमा संवेदनशीलता हराएपछि, मान्छेमा जवाफदेहिता हराएपछि त्यो त ढुङ्गो हो। त्यो प्रचण्डलाई चोर भन्नु भनेको कस्तो हो? होइन हामी भन्दै थिए, तैँले भन्नुहुन्छ तिमीहरू चोरै हो भन्दै। अब अनुमोदन भयो, त्यो रापरपाको मासले गरेको भए ती ढुङ्गा हानेर सिध्याइदिन्थे यिनीहरूले, तर काङ्ग्रेसको मास त त्यो। त्यसको के अर्थ छ भनेको, कोही मान्छे झुपडीमा बस्छ कि महलमा बस्छ, त्यसको के अर्थ हुन्छ? अहिले मान्छे भनिरहेछन् सबैभन्दा झुपडी भन्न लायकको घरमा राजा वीरेन्द्र बस्थे, त्यसको के अर्थ हुन्छ र? त्यो दरबार त राजाकै भन्छन् मान्छेले, त्यहाँ उनको नाम किन जोडियो त? उनी त्यो घरमा गएर किन बसे त? त्यो त एउटा राष्ट्रद्रोहीको घर हो नि। भ्रष्ट ठेकेदारको भन्दा अन्त घरमा बस्दैनन्। रिसोर्ट कल्चर ल्याएको प्रचण्डले नै हो। त्यो ठुल्ठुला होटलमा, विलासी होटलमा यो चुस्की लगाएर चिकन कटलेट खाएर हुनुपऱ्यो, तन्दुरी खाएर कार्यक्रमको सूत्रपात नेपालको कम्युनिस्ट आन्दोलन हुलेकै प्रचण्डले हो। अब अहिले आएर प्रचण्डले त्यस्तो भन्नुको के अर्थ हुन्छ? कि उहाँहरूले चाहिँ पश्चाताप गरेर हामीले गल्ती गऱ्यौँ, हामीले जनयुद्धको एउटा बाटोबाट समाजमा जे परिवर्तन ल्याउन खोजेका थियौँ, विभिन्न कारण हामी त्यसमा चुक्यौँ, हामीबाट साह्रै ठुलो भुल भयो, गल्ती भयो। यसको लागि आम कार्यकर्तासँग, शहीदहरूसँग, देशवासीहरूसँग, राष्ट्रसँग क्षमा माग्छौँ र यो हाम्रो अपराधका लागि हामी पश्चाताप स्वरूप नेतृत्वबाट पन्चिन्छौँ र नयाँ नेतृत्वलाई हामीले गरेको गल्ती नदोहोऱ्याइकन अघि बढ्नको लागि हामी मार्ग प्रशस्त गर्छौँ र अभिभावकीय भूमिकामा बस्छौँ। प्रचण्डहरूले भने हामीले पनि प्रचण्डको चाहिँ सराहना गर्नुपर्छ, यो कुरा सत्य हो। तर यसरी चुनावको अघि पनि भने, चुनाव घोषणापत्रमा, चुनावको बेलामा, गठबन्धन गर्ने बेलामा, पार्टीको अधिवेशनका बेलामा भनेको कुरा चाहिँ यो थाङ्नु कुरा हो। यसको कुनै अर्थ हुँदैन, यसको कुनै मर्म हुँदैन र यो धर्म पनि होइन। अलिकति इतिहास पनि अलिकति बुझ्नु हजुरको विश्लेषक। जस्तै प्रचण्डले यो भनेका कुरा र माओ त्से-तुङको आजको जन्मदिनमा उहाँहरूको महाधिवेशनमा नयाँ विचार र नयाँ क्रान्तिकारी पार्टी बनाउने भन्ने स्लोगन देखिएको छ। माओ त्से-तुङ वास्तवमा कस्ता थिए? होइन, माओ त्से-तुङ त मूलतः देशभक्त थिए। चिनलाई चाहिँ विदेशीहरूले प्रभुत्वमा लिएको थियो। कहिले अफिम, कहिले ताइपिङ, कहिले के भनेर चाहिँ नसामा डुबाएर चिन जस्तो एउटा गौरवशाली इतिहास भएको, सामर्थ्य भएको, खनिज भएको मुलुकलाई पनि उनीहरूले मूलत एउटा तन्नम अर्थतन्त्रमा चाहिँ डुबाइदिएका थिए। मलाई अहिले पनि थाहा छ, यो भन्दाखेरि भुटानका मान्छे, तिब्बतका मान्छे रिसाउँदा रहेछन्। त्यो कुरा मलाई त्यो दुःख पनि लागेको छ, त्यो टिबेटीहरू रिसाएको, भुटानीहरू रिसाएको देख्दा। तर सत्य के हो भने टिबेट र भुटान नेपालभन्दा पछि थिए। पछि मात्रै होइन, धेरै नै पछि थिए। अब अहिले चिनको कारण टिबेट अनि भुटानको आफ्नै एउटा नवनिर्माणका कारण हामी भुटानको मुखापेक्षी, टिबेटको मुखापेक्षी भएका छौँ अहिले हामी। यस हिसाबको पछौटे मुलुक थियो चाइना। त्योलाई आत्मसात गरेर माओ त्से-तुङले कम्युनिस्ट पार्टीको नाममा साम्राज्यवाद विरोधी एउटा मुहिम छोडे र त्यसलाई सार्थक र सफल बनाए। यही हो माओ त्से-तुङको महत्त्व। तर कम्युनिस्टको हिसाबले चाहिँ त्यो एउटा ब्रान्ड मात्रै हो। मूलतः कम्युनिस्ट माओ चाहिँ एक देशभक्त नेता हुन्।
लाइफस्टाइलका कुरा गर्दाखेरि लाइफस्टाइल त सबै कम्युनिस्टहरू ढोङ्गी र पाखण्ड नै हुन्छन्, किनभने उनीहरू त्यो वास्तविकतामा उभिँदैनन्। जस्तो मान्छेलाई यौन चाहिन्छ, सुखशैल चाहिन्छ, श्री सम्पत्ति चाहिन्छ, यी मानवीय स्वभावहरू हुन्। कम्युनिस्टले यी चाहिँदैन भनेर सिकाउँछ, त्यो ठगी हो। त्यो गर्ने बित्तिकै उनीहरूले चाहिँ गलत बाटो लिनुपर्छ। त्यसकारण उनीहरूले यौनमा चाहिँ उनीहरू दोस्रो बाटो लिन्छन्। माओको कुरा पनि त्यही ३-४ वर्ष थिए उनका, राम्रा हिरोइनहरू देख्नै हुँदैन थियो। त्यो कारणले हो कि के कारणले पछिल्लोचोटि हाम्रा प्रचण्डहरू पनि हिरोइनहरू अहिले पनि हेर्नु न सबै नेपालका हिरोइनहरू नेताहरूको वरिपरि घुमिरहेको हामी देख्छौँ नि। अब उनीहरूको नाम नलिउँ किनभने उनीहरू रिसाउँदा रहेछन् फेरि। यिनीहरू चाहिँ यिनीहरूलाई केही भन्नै नहुँदो रहेछ, फेरि नाम चाहिँ नलिउँ। तर त्यसको अर्थ छैन नि, जसरी उनीहरू मान्छेलाई उचालेर आकाशमा पुर्याउँछन् त्यसको अर्थ छैन नि। कसैलाई पनि त्यहाँ पुग्न समय लाग्दैन, त्याग लाग्छ, वरियता हुँदैन मान्छेको। तर ड्यास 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 नाम चाहिँ लिँदै नलिउँ यिनीहरूको, किन उत्तेजित भएर यिनीहरू कुट्न आइहाल्छन्। बेकारमा किन यिनीहरूको हान्नुपर्ने हामीले, होइन? तर माओ जस्तो भनौँ न, पछिल्लो कालमा माओ सेतुङको राजनीति बिगारेको त्यही सुन्दरताले गर्दा हो। एउटा चिङच्याङ भन्ने चलचित्र अभिनेत्री हुन्, तिनको सुन्दरताबाट माओ चाहिँ मोहित भए। पार्टीले यो हुँदैन कामरेड भन्यो, अब उनी मानेन। पछि तिनै चिङच्याङले माओ सेतुङको पछिल्लो राजनीति र चिनलाई पनि करिब करिब बर्बादीको कगारमा पुर्याइदिन् र पछि उनलाई फाँसी दिनु पर्यो चिन सरकारले। त यो त माओले नै गरेको थियो। अब यो म चाहिँ 20 वर्ष अगाडि होला साउथ कोरिया पुगेको थिएँ। साउथ कोरिया पुग्दाखेरि अहिलेको त्यहाँको जुन किम उन हुन् अहिलेका उत्तर कोरियाका शासक, तिनको बुवा त्यति बेला त्यहाँ चाहिँ शासक थिए। उनले चाहिँ आफू 55-56 वर्ष होला, 17-18 वर्षको आफ्नै पिए चौथी श्रीमतीको रूपमा उनले बिहा गरिरहेछ भन्थे। यो कुनै कम्युनिस्टले गर्ने आचरण होइन, पुरै विपरीत हो यो। त्यसै कारणले यो किन यस्तो भयो त भन्दा यौन त वास्तविकता हो। कसैलाई पनि कोही पनि सुन्दरी युवतीबाट पुरुषबाट कोही पनि आकर्षित हुन्छ, त्यो नेचर पनि हो। त्यसलाई संयम हुँदा नियन्त्रण गर्न सक्दा, गर्नै नसक्ने भन्ने कुरा त होइन। गौतम बुद्धले नियन्त्रण गरेका थिए, गान्धीले पनि नियन्त्रण गरेको हो कि भन्ने पनि छ। तर नेहरू नियन्त्रण गर्न सक्दैनथे, इन्दिरा गान्धी नियन्त्रण गर्न सक्दैनथिन्। त्यसकारण अब यो कम्युनिस्टहरूको यौनलाई हेर्ने दृष्टिकोण, सम्पत्तिलाई हेर्ने दृष्टिकोण पाखण्डपूर्ण छ। त्यस्तो हुँदैन। मेरो चाहिँ युवतीप्रति आकर्षण छैन भन्यो भने मान्छेले पत्याउँछ। तर भन्छ, गफ गर्छन्, के भन्छन्, त्यस्तो पनि हुन्छ कहिले। सामान्य जीवन भन्छन्, सर्वहारा वर्गको भन्छन्, मजदुरको भन्छन् पार्टी अथवा नेता, होइन? भन्छन् मात्रै, तर त्यस्तो हुँदैन। त्यही कुरा सिकेका छन् यहाँ प्रचण्डहरूले पनि। प्रचण्डहरूको त अब त्यतातिर उनीहरूको त्यो स्वस्थ दृष्टिकोण नै भयो जस्तो लाग्दैन मलाई, होइन? किनभने उनीहरूलाई म कम्युनिस्टै मान्दिनँ। जब कोही कम्युनिस्टै होइन भने ऊबाट कम्युनिस्ट आचरणको अपेक्षा गर्नु के अर्थ हुन्छ? तर माओकै सिद्धान्तमा लागेका छौँ भनेर आज पनि उहाँकै जन्मदिनमा होइन, माओकै अघि हामीले कुरा गरिसक्यौँ नि, माओै कम्युनिस्ट थिएन, देशभक्त नेता मात्रै थिए। उनको यौनलाई हेर्ने दृष्टिकोण हुनुपर्ने खालको थिएन भनिसकेपछि अब यी माओका पनि सन्तानको त के अर्थ हुन्छ? यिनको के कुरा हुन्छ? यिनको किन अर्थ हुँदैन क्या यिनीहरूको? माओ नै त्यस्तो छ भने अनि माओको चेला कस्तो हुन्छ भन्नु त? मैले चाहिँ के भनेको भने सबभन्दा माथि नै उठेर सम्पत्ति भयो, यौन चाहना भयो, पद भयो, यो मानवीय स्वभाव हो। मलाई कुनै पदको मोह छैन भन्यो भने मान्छे हाँस्दैन। मलाई कुनै यौनको चाहना छैन भन्यो भने मान्छे हाँस्दैन। स्वतः सिद्ध हुने कुरा हो। अनि त्यो त मानवीय त केमिस्ट तपाईँको शरीरभित्र छ। तपाईँले अहिले भन्नुभयो मलाई त सम्पत्तिसँग केही मतलब छैन, यो युट्युब मैले समाजसेवाको लागि गरेको भन्नुभयो भने त्यो कल्पत्याउँछ त्यो कुरा। भन्छन् त यिनीहरू यहाँ। सुरेन्द्र केसी मात्रै के
खोइ खोइ के पारिश्रमिक माग्छ कि के भन्छन् भनेर म सुन्छु होइन। त्यो माग्यो नै भने पनि कत्रो कुरा भयो मेरो मैले यदि त्यसो भन्यो भने, किनभने म पनि त मान्छे हो, मैले पनि खानुपर्छ, मैले पनि लाउनुपर्छ, मैले पनि साधन स्रोत जोड्नुपर्छ। त्यो कुनै ठुलो कुरा होइन त, यसैलाई पनि विषय बनाइदिन्छन्। यसको केही दबाई छैन नि त। त्यसकारण किन यस्तो भयो त भन्दा हाम्रा कुनै पनि चाहिँ जीवन पद्धतिहरू पारदर्शी छैनन्। त्यसकारण अहिले भनौँ न प्रचण्ड डेरामा जाने के जाने, ठुलो घरमा बसे, हाम्रो भनाइ यसमा होइन नि त। तिम्रो रहनसहन बसोबास तिमीले गरिरहेको भोगविलासको स्रोत के हो भनेको मात्रै। जस्तो मेरो म भन्छु नि, म चाहिँ रिटायरको बेला मेरो कति 50-55 हजार कति तलब थियो। अब त्यसमध्ये चाहिँ कति अब त्यो त्यसबाट आएकोले जीवनयापन गरेँ, छोराछोरी पढाएँ इत्यादि गरेँ। रिटायरको बेला चाहिँ विश्वविद्यालयसँग चाहिँ पेन्सन पट्टा बनाउन गएँ। तपाईँको चाहिँ 5-7 लाख 10 लाख कति भन्यो क्यार, यति जम्मा रहेछ डाक्टर साहब यहाँ सञ्चय कोष अलग छ, त्यो के जाति उपादान के भन्ने छ नि। सञ्चय कोष त खाँदै ओर्दै जिन्दगी गइगयो नि त होइन। 8-10 लाख कति लाख चाहिँ त्यहाँ मेरो जम्मा देखियो। त्यही ल्याएर छोरीको बिहा गरिदिएँ, म चाहिँ जमिनमा आइपुगेँ। यति हो मेरो जे म देखिएको छु। त्यहाँ त्यही विश्वविद्यालयकोबाट आएकोले सानो काठमाडौँमा घर जोडेँ। 40,000 को पेन्सन अहिले पनि दिन्छ, त्यही घरमा बस्छु। त्यही 40,000ले नुन तेल पुग्छ, मेरो जीवन चलेको छ। योभन्दा बढी मेरो केही छ भने जसले देख्छ त्यसले लगे, मलाई केही आपत्ति छैन। र मेरो चाहिँ कृत सङ्कल्प के छ भने म मर्दा मसँग 1 रुपियाँ पनि नहोस्, 1 टुक्रो जमिन पनि नहोस्, र म त्यतिकै मरेर जाउँ। मेरो चाहिँ जीवन दर्शन नै यही हो। प्रचण्डको के हो त? र मेरो यो पब्लिक घोषणा हो। मेरो यो बाहेक काहीँ जस्तो नेपालभरि मेरो 1 पैसा 1 आना जग्गा, त्यो 5-7 लाख रुपियाँ कति रुपियाँ हो, त्यो बाहेक मेरो काहीँ केही छ भने जसले देख्छ त्यसले लगे हुन्छ। पारदर्शी भयो नि मेरो जीवनशैली। अझ मेरो त यो क्यान्सरको ट्रिटमेन्ट गर्दा मेरो घरै एकचोटि लिलाम भयो। त्यस बापत लागेको जुन मेरो ऋण हो अहिले पनि छँदैछ। त्यो ऋण अहिले पनि छँदैछ। त्यो अब प्रचण्डको चुनाव घोषणा पत्र निकाल्ने चाहिँ पैसा छैन भन्छन्। चुनावमा जानु पर्यो भने करोडौँ लाग्छ, खर्च छैन भन्छन्। आन्दोलन गर्नु पर्दा पैसै लाग्दैन, अब सक्दैन भन्छन्। अब हाम्रो चाहिँ बुझाइ के छ भने एसियामै सबभन्दा धनी नेता प्रचण्ड हुन्। हाम्रो बुझाइ त्यो छ। किनभने उनीहरूले प्रशस्त जनयुद्ध हुँदा पनि प्रशस्त लुटान पिटान भयो भन्ने कुरा पनि छ। 51-52 ब्याङ्क लुटिए भन्ने छ। त्यसको श्री सम्पत्ति त्यसको कहाँ गयो के गयो भन्ने कुरा भयो। त्यसको आय व्यय पारदर्शी भएन भन्ने बाबुरामले त भनेकै छ नि। क्यान्टनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेको छ। बुढी गण्डकीको 3-3 अरब 3टा प्रधानमन्त्रीले साझेदारी गरेर लिएको भनिरहेको छ। अरू कयौँ घोटाला भ्रष्टाचार इत्यादि त छँदैछन्। सबै पद प्रतिष्ठानीयले पैसामा बेच्छन्। सबै कुनै पद यस्तो छैन नेपालमा जो पैसामा किन्न बेच्न पाइँदैन। अहिले अझ बढी छ। नत्र उमेश श्रेष्ठ कसरी मन्त्री हुने मलाई भन्दिनु न। गीता राणा कसरी सांसद हुने यो भन्नु न लु। अब कमल थापाले नै गणेश, उनको भाइ गणेश थापालाई चाहिँ सांसद बनाए। के आधारमा उनी सांसद हुनुपर्ने त? आयल निगम सकियो, नेबानी सकियो, सम्पूर्ण चाहिँ वित्तीय सङ्घ संस्थाहरू धाराशाही भए। किन भए त? भन्नु पर्यो नि के कारणले यस्तो भएको भनेर। अब सामान्य सांसद हुनलाई करोड चाहिन्छ भनेर त माओवादी नेताहरू भन्छ। करोडले त मलाई लाग्छ अहिले एउटा मेयर पनि पाएन। कति वीरगञ्जको मेयरको लागि भने क्या अरे 9 करोड कि 12 करोड कति चुनाव खर्च भयो। तर हारे 6 करोड कि 5 करोड खर्च गरेको सांसद जितेँ भनेको छ त्यही क्षेत्रको मान्छेले। जस्तै राम कार्कीले पनि त मेरो ऋण तिर्दिनु, म छोडिदिन्छु सांसद। अब त्यसलाई पनि एउटा आधिकारिक मान्न सकिने भयो। किनभने
अब राम कार्की जित्ने पनि थिएनन्। राम कार्कीले जितेको कारण चाहिँ के भने दुईटा समूह एक भएर जितेको हो। सबैले जिते नि त त्यो बेला त। यिनीहरू कसैले जित्ने नै थिएनन्। त्यसकारण त्यति त्यहाँ पैसाको चलखेल भएन होला। होइन भने त भने काङ्ग्रेसका धेरै गोविन्दराज जोशीले भनिराखेकै छ, यहाँ यति करोड, यहाँ यति, यस्तो उस्तो हुन्छ, यस्तो हुन्छ, सब भनि नै रहेछ। राजनीति त अहिले सबैभन्दा चाहिँ नाफाको पेसा हो, उद्योग हो नेपालमा। कोही अहिले हेर्नु, कोही ठेकेदार भन्दा, डन भन्दा, फलानु भन्दा अर्को मान्छे त सांसदै हुँदैन, केन्द्रीय समितिमा पुग्दैन। मेरो विचार एकजना नि पुगेको छैन। अहिले चुनावै भयो, चुनाव हुँदा पनि अधिकांश त्यस्तै खालका मान्छेहरू। गणेश लामाले जित्ने, अनि एउटा गान्धीवादी आदर्शमा हिँडेको तारिणी दत्त चटौतै भनौँ न, उनलाई लाउडाको काण्ड त लाग्यो, तर उनी काङ्ग्रेस होइनन् त कसैले पनि भन्दैन नि। पिएल सिंह नै चाहिँ असान्दर्भिक भएर गए। पिएल सिंह काङ्ग्रेस होइनन् त कसैले भन्दैन होला नि त। किन टिक्नै सकिँदैन यहाँ अहिलेको राजनीतिमा, टिक्नै सकिँदैन। पैसा, नाता, फरेन फ्याक्टर र व्यभिचार, यो चारवटा कुरा नभइकन कुनै मान्छेले कुनै पनि पद पाएको हो भने त्यो को हो त्योसँग मलाई डिबेट गराइदिए हुन्छ त मैले सार्वजनिक रूपमा चुनौती नै दिएको छु। फरेन फ्याक्टर चाहिँ सधैँ लागु भएकै देखिन्छ। हजुर, फरेन फ्याक्टर बिना त अहिले सहसचिवको पदोन्नति पनि हुँदैन। फरेन त भनेकै छ त। रञ्जित रेले मलाई चाहिँ विमलेन्द्र निधि आइजी कसलाई बनाऊ हजुर भनेर सोध्न आएका थिए, मैले फलानालाई बनाइदिउँ भनेर भनेकै छ त, भनेको छैन। कुन राजदूत यिनीहरूले जस्तो अहिले 3टा राजदूत अहिले प्रस्तावित छन् नि त, युएसको, युकेको, इन्डियाको। ती 3 राजदूत हुँदैछन् भन्ने कुरा डाक्टर नारायण खड्कालाई थाहा पनि थिएन। मैले नि उपेन्द्र यादवसँग एउटा कार्यक्रममा मेरो भेट भएको थियो। तिमीहरूको भागमा परेको भन्ने सुन्थेँ, युकेको राजदूत हो भनेर सोधेको थिएँ। मैले त कसरी राजदूत भयो मलाई थाहै भएन भनेको छन् उनले। त्यसो भने कसलाई थाहा हुन्छ त यो कुरा? जसले बनायो उसलाई थाहा हुन्छ। त्यो त प्रष्टै भयो नि। एक-एकवटा लाउने भाग भनेको थिएँ। अमेरिकाको एउटा, इन्डियाको एउटा, युकेको एउटा। अनि त्यसमा युकेको चाहिँ यो जसपा कि के भन्छन् त्यो पार्टीको नाम, त्यसको भागमा परेको भनेर म सुन्थेँ। तिम्रो भागमा पर्या हो त्यो भने मैले। होइन, म कसरी राजदूत भयो हामीले सुन्दा पनि सुनेनौँ भने। सत्ताधारी घटककै मान्छेलाई राजदूतको नियुक्ति कसरी हुन्छ भन्ने थाहा छैन। अब हामीलाई थाहा हुन्छ त? उनीहरूले इसारा नगरिकन फलानालाई इन्डियाको राजदूत बनाएर पठाइदिनु नभन्दासम्म इन्डियाको कोही पनि राजदूत नियुक्ति हुँदैन। यो लेखेर राखेको हुन्छ। भनेपछि युके र युएसको त तपाईँ कुरै नगर्नुहोस्। एउटा राजदूत थिए जो चाहिँ राजाको पालोमा सायद संयुक्त राष्ट्रसङ्घको थाई प्रतिनिधि थिए। अनि पछि त्यतै ज्ञानेन्द्रको विरुद्धमा लागे कि यस्तै के भयो। त्यसको पारितोषिक स्वरूप पछि यिनीहरूले उनलाई चाहिँ युकेको राजदूत बनाए। युकेको राजदूत बनाएपछि उतै भाषिने, यता नआउने भन्ने उनको सोच भयो। अब कसरी हुने त भन्दा त्यति बेला ब्रिटिस प्राइम मिनिस्टर चाहिँ गोर्डन ब्राउन थिए। गोर्डन ब्राउनले यो मान्छे चाहिँ एकदम राम्रो छ, यसलाई राजदूत बनाइदिनु भनेर लेखेको चिठी मैले नै पढेको। अब अहिले ती व्यक्ति चाहिँ दिवंगत भइसके छैनन्। मैले सुनेको उनी उतै बसेर उतै शरणार्थीको रूपमा चाहिँ काहीँ आश्रय लिए अरे। त्यति तल राजदूत भइसकेको व्यक्ति। अब यस्ताको त के कुरा गरायो बरु बाबु यिनीहरूको त। अब अहिले जसलाई उनीहरूले चाहिँ युकेको राजदूत बनाए तिनी त थाई प्रतिनिधि थिए चाहिँ अमेरिकामा, युएनका। त्यसलाई छोडेर युएनको चाहिँ उपमहासचिवमा चाहिँ खुल्लामा प्रतिस्पर्धा गरे। भए त्यो जागिर खाए पनि। हेर्नुहोस् है, नेपालको थाई प्रतिनिधि भएर त्यहाँ छन्। त्यो प्रतिनिधि हुँदाहुँदै कम्पिट गर्छन् विदेशी जागिरको लागि। अनि यो जागिर छोडेर त्यो जागिर खान्छन्। युकेको राजदूत बनाए भनेपछि के कारणले बनाए त?
यहाँ त फरेन फ्याक्टरभन्दा अरू त केही पनि छैन। त्यसैले खेलाइरहन्छ। होइन अब के भन्ने, अब यो एउटा पद्धति छ क्या। होइन भने तपाईँ यहाँबाट जागिर लिएर चाहिँ अमेरिका जाने, अनि त्यो ब्रान्डलाई प्रयोग गरेर अर्को जागिर किन खोज्नु पर्यो तपाईँले अर्को जागिर? राज्यले दिइरहेछ त तपाईँलाई। थाई प्रतिनिधि भनेको सानो जागिर पनि होइन, तलबको हिसाबले कम पैसा पनि छैन होला, डलरमा पैसा दिन्छ, देशको सान मान लिएर राष्ट्रिय झन्डा फहराउँदै तपाईँ हिँड्दै हुनुहुन्छ, अनि तपाईँलाई अझ अर्को जागिर किन चाहियो? भनेपछि जागिर के हो भन्ने पनि दृष्टिकोण नभएको मान्छे अनि फरेन एपोइन्टमेन्ट लिँदै हिँड्ने हो। जागिर के हो, फरेन के हो, मैले गर्ने राष्ट्रिय झन्डाको गरिमा के हो भनेर नबुझ्ने मान्छे पनि राजदूत हुन्छ। तर भइरहेछ यो देशमा, त्यही हिसाबले अगाडि बढिरहेछ, देखिरहेछौँ त। अब हामी त्यो छानी तिनीहरूलाई नै उनीहरू प्रमोटेड गर्छन् भनेपछि के कारण हो त भनेर मैले लक खाटेको। यसमा केही न केही फरेन फ्याक्टर, फरेन इन्फ्लुएन्स, पैसा व्यभिचारले काम गरेको हुनुपर्छ भन्ने आधारमा भनेकै छ त। त्यो यिनीहरूले नै बनाएको त्यो अस्ट्रेलियाको राजदूत बनाएको थियो एकजना लेडी, तपाईँहरूको तिरै हो, तिनले मैले कति 2 करोड कि कति दिएको भनेर भनेकै छ त उनले। अब त्यो राज्यलक्ष्मी गोल्छा भन्ने त नाम सुन्नुभयो होला, तिनले चाहिँ त्यति बेरसम्म एमालेलाई 6.5 करोड मैले बुझाइसकेँ भनेको छ। तिनी चाहिँ समानुपातिकमा चाहिँ सभासद थिइन्। 6.5 करोड। त्यसपछि मलाई एकदम नेताहरूले अनेक किसिमले दुरुपयोग गर्न खोजेको, फलानु गरेको हुनाले भन्ने कुरा बाहिर ल्याएपछि पार्टीले कारबाही गर्ने कुरा भयो। गरेर देखाओस् अनि म यिनीहरूलाई नाङ्गे झार बनाइदिन्छु भनेपछि यिनीहरू पछि हटे। सबै देखेकै छ हामीले। खालि भन्ने कि नभन्ने, हिसाब गर्ने कि नगर्ने भन्ने मात्रै कुरा हो। नाङ्गै छ, नदेखेको कुरा त केही पनि छैन। त्यसो भए डाक्टर साहब, जस्तै आजको माओवादी केन्द्रको सम्मेलनबाट अब नयाँ क्रान्तिकारी पार्टी बनाउने नयाँ विचारका साथ भनिएको छ, तर प्रचण्ड नै अध्यक्षको कुरामा कन्फर्म भएको हिसाबमा केही हजुरको सुझाव त्यसमा के भएदेखि अझ विकसित रूपले अगाडि बढ्छ भन्ने, अथवा के हुनुपर्छ अबको नेकपा माओवादी केन्द्र? होइन, केही हुनुपर्छ भनेर पनि त्यसमा केही अर्थ छैन। त्यो बेला बितिसक्यो, उनीहरू धेरै अगाडि गइसक्यो। उनीहरू उपभोक्तावाद, अवसरवाद र भ्रष्टीकरणको दलदल र शिकारमा फसिसके। उनीहरूबाट केही पनि हुँदैन। अब मेरो शुभकामना छ उनीहरू गरेर खाउन्। हामीले त भन्यौँ त, यहाँसम्म भन्यौँ। हाम्रो डाक्टर सुन्दरमणिले कति सुझाव दिनुभयो, हाम्रो देवेन्द्र राज पाण्डेले कति सुझाव दिनुभयो, केबी रोकाले त संलग्नतै जाहेर गर्नुभयो क्रान्तिमा। केही लाग्यो त? यिनीहरू पत्थरका मान्छे हुन्, यिनीहरूमा संवेदनशीलता हराइसक्यो। यिनीहरूलाई आलोचनाले पनि केही हुँदैन, सुझावले पनि केही हुँदैन, केहीले पनि केही हुँदैन। बस यिनीहरू खाउन् लाउन्, हाम्रो शुभकामना छ। केही भन्नु छैन मलाई। नेतृत्व परिवर्तन त हुन सक्ने रहेछ नि त प्रचण्ड हुँदैसम्म त, यहाँसम्म बुझ्दाखेरि होइन? होइन, अब नेतृत्व परिवर्तन नेतृत्वको रूपमा भए परिवर्तनको अर्थ हुन्थ्यो। त्यो प्राविधिक रूपमा नेतृत्व परिवर्तन भएर के हुन्छ? अब जनयुद्ध लडेर माओवादी मधेसवादी, बाबुराम मधेसवादी भइसके। अब कहाँ माओवादी कहाँ मधेसवादी, त्यो मिल्दैन। सबभन्दा पढेका भनेका यिनीहरूका तिनै बाबुराम हुन्। अब बाबुराम नै यस्तो भएपछि गुरिल्ला कस्तो होला त? अब हामी गुरिल्लालाई चाहिँ विकास गरेर नेता बनाएर माओवादी जनयुद्धलाई सार्थक बनाउने सपना देख्यो, त्यस्तो हुन्छ र? प्रचण्डकै भनेअनुसार एकपटक बाबुरामजीलाई पनि अध्यक्षता भनेको थिएँ त भन्न खोजेका रहेछन् नि, होइन? होइन, भनेको थिएँ, दिएको थिएँ, फलानु थिएँ भन्नुको अर्थ हुन्छ राजनीतिमा। नेतृत्व त चाहिँ जनताबाट अब पुरस्कृत भएर आउने हो। विचारको आधारमा चाहिँ नेतृत्व, तलदेखि नेता भइस् भनेर त्यो नेता हुने हो र पार्टीमा? के विचारको आधारमा किन हुनुपर्ने कोही पनि नेता? पहिला त्यो आइडियोलोजी हुनु पर्यो नि। त्यहाँ चाहिँ 2टा विचारहरू फ्लोट गरिन्छन्, अनि ती विचारको औचित्य र ती विचारको आधारमा प्रतिनिधिहरूले, बाबुरामले प्रचण्डले टिको लाएर नेता छान्ने हो र? त्यो विधि नै गलत छ। त्यसरी नेता हुने नै होइन। त्यो उहाँको भनाइ नै प्रथम दृष्टिमै गलत छ। त्यो उहाँले पकेट राजा हो र टिको लाएर त आजदेखि मन्त्री भइस् भन्दा मन्त्री भइहाल्ने हो र? त्यो राजतन्त्र हो र कम्युनिस्ट पार्टी भने? फलस्वरूप हेरेर आज कमल थापा कस्तो भएर निस्के?
यी सबै थापाहरूलाई मन्त्री प्रधानमन्त्री बनाएको त्यही राजाले होइन। तैँले 240 वर्षमा के गरिस् भन्न थाले। अनि उनीहरूले चाहिँ के गरे त्यसो भने? कि भन्नु पर्यो हामीले राजाको चाकरी गरेर मन्त्री खाएर फलानु गरेर दुरुपयोग गरौँ पदलाई, पहिला त्यो भन्नु पर्यो। अनि राजाले के गरिस् भन्ने प्रश्न उठाउन पाइयो। अब उनीहरूले नै शासन गरेको 30 वर्ष भयो, त्यसमा 15 वर्ष त आफै कमल थापा सम्हाल्न छन्। राजाले त पूर्व पश्चिम राजमार्ग बनायो, कोदारी राजमार्ग बनायो, कल कारखानाहरू खोल्यो, औद्योगिक पूर्वाधारहरू बने, गर्नुपर्ने जति गरेन होला, तर अहिलेको भन्दा त गरेकै छ त। अब कमल थापै यो देख्दैनन् भने अनि कसले चाहिँ देख्छ त? त्यसो भने प्रचण्डले देख्छ नि त, काङ्ग्रेसले देख्छ, जसले चाहिँ सम्पूर्ण राजाले बनाएका कल कारखाना उद्योग धन्दा बन्द गरिदियो। यस कारणले पो बन्द गरेको रहेछ, आज थाहा भयो हामीलाई। केही गरेकै छैन, के गरेछ भने यो पऱ्यो चाहिँ यिनीहरूको कल कारखाना बन्द गर्ने, ट्रली बस बन्द गर्ने, बाँसबारी छाला जुत्ता बन्द गर्ने, त यो पो रहेछ। ती खोल्या होइन, बाँसबारी छाल थिएन, भिरकुटी काज कारखाना थिएन, पूर्व पश्चिम राजमार्ग बनायो होइन, कोदारी राजमार्ग बनाएको छैन, पृथ्वी राजमार्ग बनाएको छैन, प्रमाणित छैन सबै। अनि के यसको के दबाई छ भने यसको कुनै उपचार छ कि? मानसिक विचलन भन्नु पर्यो। स्वस्थ मानिसले यस्तो कुरा भन्न सक्छ? यसको त केही पनि दबाई छैन नि। त्यस कारण हामी चाहिँ एकदमै अब्जेक्टिभ हुनुपर्छ। कसैले गरेको र जस्तो माओवादी जनयुद्ध गर्यो, सारा कुरा गर्यो, यी एजेन्डाहरू ल्याइदियो, गणतन्त्र ल्याइदियो, धर्मनिरपेक्षता ल्याइदियो, फलानु ल्याइदियो, आए नि त यी कुराहरू। हजुरले पनि यी कुरालाई त पहिला सपोर्टै गरेको थियो नि होइन? मैले चाहिँ यी एजेन्डाहरू चाहिँ आतङ्कसँग जोडिएका छैनन् भन्ने मेरो तर्क थियो। यिनीहरू चाहिँ आतङ्क हुन्, आतङ्कवादी हुन् यिनीहरू, यिनीहरूलाई चाहिँ दमनै गरेर छित्याउनुपर्छ भनेर 50 लाखको मूल्य तोक्थे। हामी चाहिँ होइन है भन्थ्यौँ। यिनीहरू राजनीतिक हुन्, समाज परिवर्तनको लागि यिनीहरूले गरेको यो प्रयास हो। 50 लाखका दुईटा टाउका अहिले सँगै हुँदाखेरि यो राजनीतिको एउटा चाहिँ ऊ रहेछ भनेर हाँस्दैछन् नि प्रचण्ड त होइन? हाँस्छन्, त्यसैले मैले भने यिनीहरूको बारेमा कुरा गर्नुकै कुनै अर्थ छैन। मान्छेमा संवेदनशीलता हराएपछि, मान्छेमा जवाफदेहिता हराएपछि त्यो ढुङ्गो हो। त्यो ढुङ्गालाई तपाईँ जति घोचे पनि दुख्छ र त्यसलाई। यिनीहरू त ढुङ्गा हुन्। यिनीहरूलाई केही कुरा भन्नु र त्यो भनौँ न, तिमीलाई चोर भन्छन् जनताले भन्दा तल जनताले अनुमोदन तपाईँको आँखा अगाडि भएको कुरा होइन। प्रचण्डलाई चोर भन्नु भनेको कस्तो हो? होइन हामी भन्दै थिए, तैँले भन्नुहुन्छ तिमीहरू चोरै हो भन्दै। अब अनुमोदन भयो। त्यो राप्रपाको मासले गरेको भए ती ढुङ्गा हानेर सिध्याइदिन्थे यिनीहरूले, तर काङ्ग्रेसको मास थियो। अब अझ बढी केही भनिरहनु पर्यो र मैले फ्याक्ट्स इज लाउडर देन स्पिच भन्छ क्या। बोलेर भन्दा पनि एउटा सानो 1 फ्याक्ट इज लाउडर देन 100 स्पिच। तपाईँ 100 चोटि भन्नुहोस्, 100वटा कुरा भन्नुहोस्, तर एउटै सत्य। इम्पर र न्यु क्लोथ जस्तो क्या। सबैले कता सरकारको लुगा कति राम्रो हो भन्दै जय जयकार गर्दै राजालाई नाङ्गै हिँडाए बजारमा। एउटा बच्चाले राजा त नाङ्गै छ त भन्थ्यो। एउटा बच्चाले भनेको कुरा हो नि, र राजा नाङ्गो साबित भयो। यिनीहरू नाङ्गा बाबा हुन्, यिनीहरूलाई केही भनेर केही पनि हुँदैन। अन्तिममा डाक्टर साहब, अलिकति संस्कृतिका कुरा गर्दाखेरि भर्खर क्रिसमस डे भनेर चिनिएको दिन नेपाल सरकारले बिदा गरेको कुरा पनि धेरैबाट विरोधको कुरा आयो। यसमा हिन्दूका कुरा, क्रिस्चियनका कुरा र नेपाल सरकारले धर्म संस्कृतिको संरक्षणका कुरामा यसो हेर्दा के छ? छोटोमा विश्लेषण गरिदिनुहोस् न। यो कुरा उठ्नुपर्ने हो अथवा किन उठेको जस्तो लाग्छ? होइन, यो त अब हाम्रो चाहिँ बहुभाषी, बहुजाति, बहुधार्मिक मुलुक हो मैले थाहा पाएसम्म। यहाँ जम्मैको समान अस्तित्व र समान हैसियत भइदिए त्यो सामाजिक सद्भाव र सहिष्णुताको लागि उचित हुन्छ भन्ने लाग्छ मलाई। तर कतिलाई यो कुरा चाहिँ अनुचित लाग्छ होला। जस्तो मैले नै यो कुरा गरेँ भने फेनाटिक्सहरूले मलाई नै फेरि क्रिस्चियनको दलाल भनिदिन्छन्। तर मेरो विचारमा हाम्रो देश चाहिँ एउटै भाषा एउटै धर्मको देश होइन। हाम्रो देश चाहिँ बहुभाषा, बहुजाति र बहुधर्मको हो र सबैको आकाङ्क्षालाई हामीले सम्मान गर्नुपर्छ। त्यस अन्तर्गत क्रिस्चियनले पनि राज्यबाट कुनै किसिमको सहानुभूति पाए भने त्यसलाई हामीले अन्यथा लिनुको त्यत्रो अर्थ बन्ला जस्तो लाग्दैन मलाई। किनभने अब चाहन्छन् अहिले
45 जति चाहिँ क्रिस्चियनहरू 68 को जनगणना अनुसार छँदैछन्। र मैले एउटा प्रोजेक्सन के देखाएको थिएँ भने योचोटि त्यो सङ्ख्या बढेर 10% हुँदैछ। 10 नभए पनि 5 त पक्का हुन्छ होला। र क्रिस्चियन हुने रुझान चाहिँ घटेको छैन, बढी नै रहेछ। अब यो किन नघटेको, किन बढेको, बरु त्यसको हामीले खोजी गर्नु उचित हुन्छ। तर क्रिस्चियनहरूलाई यिनीहरूलाई छुट्टी पनि दिनु हुँदैन, यिनीहरूको अस्तित्व पनि मान्नु हुँदैन भन्ने सोच चाहिँ अतिवादी हुन्छ र यस्तै सोचले गर्दा क्रिस्चियनहरूको प्रवर्धन हुन्छ। सार्वजनिक विदा किन दिएको भन्ने किसिमका विरोधले नै झन् अब त्यसो गर्दा त उनीहरूले विभेदित महसुस गर्छन् नि। किन सार्वजनिक विदा भन्यो भने अनि किन नदिनु, उसको धार्मिक त उसको आस्थाको कुरा, विचार उसको आस्थाको कुरा। कोही मान्छे माओवादी हुन्छन्, कोही मान्छे काङ्ग्रेस हुन्छन्, कोही मान्छे एमाले हुन्छन्, कोही मान्छे हिन्दू हुन्छन्, कोही मान्छे बुद्धिस्ट हुन्छन्, कोही मान्छे क्रिस्चियन हुन्छन्। त्यो त मान्छेको निजी कुरा हो नि। अब मुलुकको कानुन नियमले त्यसमा कुनै किसिमको प्रतिबन्धात्मक व्यवस्था गरेको छ भने उनीहरूले गैर कानुनी हरकत गरे बापत उनीहरू दण्डित हुनुपर्छ भने देशको कानुन त जम्मैले मान्नुपर्छ। मुस्लिम कन्ट्रीहरूमा झन् यस्तो कुरा कट्टरता हुन्छ भन्ने सुन्छु। क्रिस्चियन कन्ट्रीहरूमा चाहिँ बाइबल लिएर चाहिँ शपथ ग्रहण गर्नुपर्छ अरे भन्ने सुन्छु। तिनै क्रिस्चियन कन्ट्रीहरूले चाहिँ हाम्रो जस्तो मुलुकहरू धर्मनिरपेक्ष हुनुपर्छ भनेर सिकाइ पनि रहेको हामी पाउँछौँ। भारतले नै हाम्रो चाहिँ राज्य हिन्दू हुनुपर्छ भन्छ, आफू चाहिँ धर्मनिरपेक्ष भएर बस्छ। त यो सब विरोधाभासहरू त छन्। यसमा डिबेट गर्न नसकिने होइन, हामी यसमा डिबेट गर्न सक्छौँ। तर डिबेटको नाममा कुनै अर्को धर्मलाई, कुनै अर्को जातिलाई, कुनै अर्को भाषालाई, कसैको पहिरन पोसाकलाई निषेध गर्यो भने चाहिँ उसको मनमा थप कुण्ठा आउँछ। जस्तो तपाईँले एउटा पोसाक लाउनु भएको छ, मैले अर्को पोसाक लगाएको छु, तपाईँको पोसाक देखेर मैले हियाएँ भने त तपाईँलाई राम्रो लाग्दैन नि। किनभने तपाईँको विचारमा यो राम्रो लागेरै तपाईँले यो पोसाक लाउनु भएको छ। भाषाको कुरा पनि त्यही हो, धर्मको कुरा पनि त्यही हो, जातिको कुरा पनि त्यही हो। यसमा हामीले चाहिँ वाञ्छित डिबेट गरेनौँ विगत समयदेखि नै। किन हाम्रो देश चाहिँ एउटै भाषा, एउटै वेश, एउटै राजा, एउटै देशको मुलुक भयो विगत समयमा। यो नीति आफैमा सही थिएन। हाम्रो त बहुभाषा बहुधर्म हो नि, कहाँ एउटै भाषा एउटै वेश हो र हाम्रो 125 जात जाति छन्, 123 भाषाभाषी छन्, 10 भन्दा बढी भन्नुपऱ्यो धर्म सम्प्रदाय छन्। अनि हाम्रो देश कहाँ एउटै भाषा एउटै वेश हो र? कुनै हालतमा होइन। बहुभाषी, हाम्रो त बहुभाषी बहुजाति देश हो। बहुभाषी बहुजाति देशका बहुविचार र बहुमर्म धर्मलाई पनि हामीले यथोचित सम्मान दिनुपर्छ मैले देख्दाखेरि चाहिँ। अब साथीहरूले के देखेका हुन्, किन त्यस्तो भनेका? तर यहाँ त अब क्रिस्चियनकै स्वाद लिए कोही अगुवा नेताले यसो गरे उसो गरे अब बर्बाद भयो भन्ने किसिमको एउटा हल्ला फिजिन्छ नि, यो कुरा चाहिँ किन हुन्छ नेपालमा? होइन, किनभने त्यो नीतिमा हामी चुकिराखेका छौँ नि। एउटै भाषा एउटै भेषमा हामी हुने बित्तिकै त अर्को भाषा र अर्को धर्मले त बर्बादै गरेको देखियो नि त। त्यसै कारण हामीले यो वास्तविकतालाई मान्नु पर्यो कि हाम्रो देश चाहिँ बहुजाति बहुभाषी हो। त्यो नहुने बित्तिकै त उसले चोरबाट, अघि हामीले यौनको कुरा गऱ्यौँ, कम्युनिस्ट नेताहरूको कुरा गऱ्यौँ नि, सहज रूपमा उसले निकास नपाउने बित्तिकै उसले चोर बाटो लिनु पर्यो। यहाँ जसले सबैभन्दा बढी क्रिस्चियनको विरोध गरेको हुन्छ, विदेशी संस्कार संस्कृतिको विरोध गरेको हुन्छ, वास्तवमा विदेशी संस्कार संस्कृतिको बाहकै उही हो। क्रिस्चियन पनि धेरै हदमा उही हो, विदेशी भाषा धर्म संस्कृतिको बाहक पनि उही छ, पक्का उही छ। नेपालमा जुन क्रिस्चियन धर्म, विदेशी भाषा, विदेशी शिक्षा आम मान्छेले ग्रहण गरेको होइन, खास मान्छेले नै गरेको र यसको गढ दरबार हो वास्तवमा। त उसले नै फेरि बाहिर चाहिँ एउटै भाषा एउटै भेषको नीति ल्याइदियो र जनता बिचमा लडाउने एउटा पहाड खडा गरिदियो। त्यस कारणले यस्तो भएको छ। यो गल्ती हो, पाखण्ड हो। यो बहुभाषा बहुजात हो हाम्रो, त्यो वास्तविकतालाई मान्नुपर्छ। सबै आफ्नो कुल धर्ममा बस्नुपर्छ। पृथ्वीनारायण शाहले देश बनाउँदै भनेका छन् सबैले आफ्नो कुला धर्ममा बस्नु, यो छोटा बडा सबैको साझा फुलबारी हो, चेतना भयो। वास्तव त्यो रहेछ नि त, ठिक कुरा। वास्तविक त्यही हो। यी भनौँ न, हामी जतिजना छौँ हाम्रा आफ्ना मर्म धर्म छन्, आफ्ना भावना छन्। कसैलाई कालो रङ मनपर्छ, कसैलाई खैलो रङ। तपाईँ हामी यी हेर्नु न, मेरो यी हेर्नु नि, तपाईँको र मेरो पोसाक एउटै छ त? पटक्कै छैन।
मैले यस्तो टोपी लगाएको छु, तपाईँ सबैको त्यस्तो फरक लगाउनु भएको छ, मैले यस्तो मफलर लगाएको छु, तपाईँ त्यस्तो नेकर लगाउनु भएको छ। अब किन त्यस्तो लगाउनु भएको मैले भन्न पाउँछु त? त्यो तपाईँको त्यो रुचि हो, त्यो यो मेरो रुचि हो। यो कोही दौरा सुरुवाल लगाएर हिँड्छन्, कोही धोती लगाएर हिँड्यो भने किन तैँले धोती लगाएको भन्ने, कसैले मैथिली बोल्ला, कसैले अवधी बोल्ला, कसैले थारू बोल्ला, कसैले शेर्पा बोल्ला, कसैले तामाङ बोल्ला। चिसो त पस्छ मलाई पनि, तर मैले सहनुपर्छ, किनभने हाम्रो चाहिँ बहुभाषी हो देश, विविधता छ यहाँ। पहिला चाहिँ अनेकतामा एकता भन्थे, आजभोलि अनेकतामा विविधता भन्छन्। अनेकतामा एकता भन्दैनन् आजभोलि। हामी विविध छौँ, हामीमा अनेकता छ, तैपनि हामी एउटै घरमा छौँ। घरमै पनि भनौँ न, देउरानीको एउटा, जेठानीको एउटा, जेठो दाजुको एउटा, कान्छो छोराको एउटा, फलानु भइरहेको हुन्छ। त्यसलाई चाहिँ मिलाएर एक ठाउँमा बस्ने प्रयास गरिन्छ। अन्तत उनीहरू मिल्दैनन्, छुट्टिएर जान्छन्। स्वतन्त्रता त यो त एउटा चलिरहेको हुन्छ। यसलाई हामीले हेर्न सक्नुपर्छ र मैले त मान्न पनि सक्नुपर्छ। त्यसपछि नै हाम्रो एकता सुदृढ र सुनिश्चित हुन्छ। त्यहाँबाट हामीले राष्ट्रिय एकताको परिकल्पना, जबरजस्तीबाट राष्ट्रिय एकता सुदृढ हुन्छ भनियो भने त्यो चाहिँ पञ्चायतको राष्ट्रिय एकता हुन्छ। त्यहाँबाट चाहिँ कमल थापा जस्तो प्रवृत्ति पैदा हुन्छ, राजाकै गुणगान गएर त्यहाँ गर्ने। अब अहिले आएर राजाले 240 वर्ष के गर्यो भन्ने, अब यसको त केही पनि दबाई छैन नि। हस्, समयको लागि धन्यवाद। ल हस्, धन्यवाद।